कुनै समयको कुरा हो। सीतापुर गाउँमा सबै राम्रो भइरहेको थियो। गाउँका मान्छेहरू खुसीले आफ्नो जीवन यापन गरिरहेका थिए। तर अचानक एउटा किचकानेको छाया थाहा छैन कहाँबाट आइपुग्यो गाउँमा। साँझ पर्ने बित्तिकै कोही पनि आफ्नो घरदेखि बाहिर निस्कन्न थियो, किनभने किचकानी उसलाई आफ्नो सँगै लिएर गइहाल्थे। एक दिन थाहा छैन यो गाउँलाई कसको नजर लाग्न पुग्यो, सब राम्रो भइरहेको थियो। थाहा छैन यो किचकानी कहाँबाट आइपुग्यो यहाँ। हो भाइ, तिमी ठिक भन्दैछौ, हामीलाई केही गर्नु नै पर्छ। कुनै झाँक्रीलाई बोलाएर यो गाउँबाट यो किचकानीको छायालाई दूर गर्नु पर्यो। गाउँका मान्छेहरू कुरा त गर्छन्, तर कसैमा हिक्मत छैन कि बाबालाई उनीहरू गाउँमा बोलाउन्। अब गाउँलेहरू सधैँ यसरी नै डराएर जीवनयापन गरिरहेका थिए। त्यही गाउँमा महावीर नाम गरेको अति धनाढ्य मान्छे पनि बस्ने गर्दथ्यो। उसको छोराको नाम अजय थियो। एक दिन उसको छोराको बालककालको साथी उसँग भेट्न आउँछ। ऊ अनि उसको बुवा धेरै अगाडि नै विदेश गइसकेका थिए। आफ्नो साथीको घर पुगेर अजय, ए अजय, हेर म आइपुगेँ त। विपुल, तेरो साथी आइपुग्यो, छिट्टो बाहिर आइज। को हो? काका, म विपुल। धेरै वर्षपछि म गाउँ फर्केर आएको छु अजय अनि हजुर सबैसँग भेट्नको लागि। छोरा विपुल, तिमी यति वर्षपछि एक्लै आएका छौ, बुवा आउनु भएन त? हजुरलाई त थाहा नै छ, बुवालाई कामदेखि फुर्सद नै पाउनुहुन्न। हो र? काका, म भित्र जान्छु। यति भनेर विपुल घरभित्र पस्छन् अनि अजयलाई खोज्न थाल्छ। अजय, ए अजय, अरे कहाँ छस् त? अनि त्यति बेला सामुन्ने अजयको फोटोमा माला चढिरहेको देख्छन्। काका, यो अजयको फोटोमा माला किन टङ्गाइराख्नु भएको छ? यति भनेर विपुल त्यो मालालाई झिक्न थाल्छ। छोरा, यसलाई नझिक, यो उसको आत्माको शान्तिको लागि हो। काका, यो सब कसरी भयो, कहिले भयो? यति भनेर विपुल अति रुन थाल्छ। छोरा, म सधैँ बिमारी रहने गर्थेँ, त्यसैले मैले अजयको बिहे आफ्नो साथीको छोरी नयनासँग तय गरिदिएको थिएँ। बिहे गरेको केही दिनपछि दुवैजना सपिङ गरेर फर्किरहेका थिए। त्यति बेला गाउँनेरै आएर उनको एक्सिडेन्ट भइहाल्यो अनि दुवै। यति भनेर महावीर रुन थाल्छन्। विपुललाई पनि अति नराम्रो लाग्छ। ऊ महावीरलाई चुप गराउँछन्। भोलिपल्ट ऊ गाउँमा हरेक जग्गा जान्छ जहाँ बाल्यकालमा ऊ दुवैजना जाने गर्दथे। घुम्दा घुम्दै साँझ परिहाल्छ। तब विपुल देख्छन् कि साँझ पर्ने बित्तिकै सबै गाउँका मान्छेहरू घरभित्र थुनिन्छन्। कहीँ कतै कोही देखाइदिँदैनन्। यो देखेर यो के, साँझ पर्ने बित्तिकै सबै गाउँलेहरू घरभित्र किन पसिहाले? कहीँ पनि कोही देखै नपर्ने किन हो? पहिले त यहाँ यस्तो कहिले पनि हुँदैन थियो। यति भनेर विपुल हिँड्न थाल्छन्। अलिक पर पुगेर उसलाई केही आवाज सुनाइदिन्छ। ऊ पछि फर्केर हेर्छन्, तर त्यहाँ कोही हुँदैन। अनि फेरि ऊ अगाडि बढ्छन्। तब अचानक उसको सामने एउटा छाया आइपर्छ अनि उसको लामो फुलेको केश अनि लामो लामो नखुन देखेर विपुल त्यही नै बेहोस परिहाल्छ। विपुल घर नफर्केकोले कति बेर भइसक्यो, यो विपुल किन आएन अहिलेसम्म घर? गएर हेर्नु पर्यो बाहिर। महावीर हिँड्दा हिँड्दा जसरी नै अलिकति अगाडि पुग्छन् अनि उनी देख्छन् कि विपुल भुइँमा पसारिरहेका छन्। महावीर उसलाई होसमा ल्याउँछन् अनि उसलाई घर लिएर जान्छन्। घर आएपछि विपुल सबै कुरा विस्तारमा बताउँछन्। यो सुनेर छोरा, थाहा छैन हाम्रो गाउँमा कताबाट किचकनी आइपुगेकी छे अनि ऊ गाउँलेहरूलाई धेरै सताइरहेकी छे। राति यदि कोही उसलाई बाहिर देखा पर्यो भने त उसलाई ऊ आफूसँगै लिएर गइहाल्छ बाहिर। काका, यो हजुर के भन्दै हुनुहुन्छ? यो सब कहिलेदेखि हुँदैछ यहाँ? अलिकति सोचेपछि छोरा, यो अजयको मृत्युको केही दिनपछिबाट नै सुरु हुन थालेको छ। दुवैजना कुरा गरिरहेका हुन्छन् कि त्यति बेला नै गाउँलेको चिच्याउने आवाज आउँछ बाहिरबाट। महावीरज्यू, बाहिर आइसियोस्। ईश्वरको लागि बाहिर आउनुहोस् महावीरज्यू। के भयो हरिराम? महावीरज्यू, मेरो छोरालाई किचकनेले लिएर गइहालेकी छे, केही गरिसियोस्, होइन भने म बर्बाद हुनेछु। काका, काका, केही गर्नु पर्यो। छोरा, हामी के गर्न सक्छौँ? काका, हाम्रो गाउँमा एउटा बाबा हुने गर्नुहुन्थ्यो नि,
अनि जहिले पनि हामी बिरामी हुने गर्थ्यौ अनि हजुर अनि बुवा मिलेर हाम्रो झारफुक गर्नको लागि त्यहाँ लगेर जानुहुन्थ्यो नि। बाबु अहिले त ती अर्कै गाउँमा गइसकेका छन्। यो सुनेपछि विपुल एउटा प्लान बनाउँछन् अनि महावीरको कानमा केही खुसफुस गर्छन् अनि त्यसपछि दुवैजना घरभित्र जान्छन्। रातिको बेला महावीरलाई निद्रा आउँदैन अनि ऊ विपुलको सामु जान्छन्। बाबु म तिमीसँग केही भन्न चाहन्छु, यसले तिम्रो ज्यानमाथि खतरा हुन सक्छ। आफ्नो छोरा त म पहिले नै गुमाइसकेको छु, अब तिमीलाई गुमाउन चाहन्न म। यति भनेर महावीर रुन थाल्छन्। विपुल महावीरलाई शान्त गराउँछन्। काका म सब कुरो ठिक पारिदिनेछु, हजुर चिन्ता नगरिसियोस्। दुवैजना सुतिहाल्छ। भोलिपल्ट बिहान महावीर विपुलले भनेकोले ती बाबालाई बोलाउन जान्छन्। समय बित्दै गइरहेको हुन्छ, बिस्तारै बिस्तारै साँझ पर्न थाल्छ। सबै गाउँलेहरू घरभित्र पसिहाल्छन्। एकदम साँझ परिसकेको हुन्छ। विपुल घरदेखि बाहिर आउँछन्। किचकने ए किचकने, कहाँ छस् त? हिम्मत छ भने सामुन्ने आइज। यी निमुखा गाउँलेहरूलाई त किन सताइरहेकी छस् हँ? विपुल कराउँदै गर्छन् तर कोही आइपुग्दैन उहाँ। विपुल पटक पटक त्यो किचकनालाई बोलाउँछन्। किचकने ए किचकने, हिम्मत छ भने सामुन्ने आइज। त्यति बेला जोरले बतास चल्न थाल्छ। अब त मसित प्रतिस्पर्धा गर्छस्, तेरो यत्रो हिम्मत। किचकनेले उसलाई हावामा उछालेर पछाडि दिन्छ। फेरि उसले विपुललाई उछालेर जसरी नै पछार्ने वाली हुन्छ, तब महावीर त्यो बाबालाई आफूसँग लिएर आइपुगेको हुन्छ अनि बाबा किचकने माथि गङ्गा जल छर्किदिनुहुन्छ। गङ्गा जल छर्किने बित्तिकै किचकनेको हात पोल्न थाल्छ। मेरो हात सधैँ पोलेको छ बाबुजी। तिमीले मलाई बुवा भन्यौ, को हौ तिमी? बाबुजी म तपाईँको नैना, तपाईँको हुनेवाली बुहारी। तिमी किचकनी कसरी बन्यौ अनि गाउँलेहरूसँग तिमीले यो के व्यवहार गरेको? किनभने यो गाउँवालाले गर्दा नै म निदेनी बने। त्यो दिन जब एक्सिडेन्ट भएको थियो, त्यो दिन हामी दुवैजना नराम्रोसँग घाइते भएका थियौँ। हामी दुवैजना गाडी मुनि चापिएका थियौँ। यो गाउँको मान्छेहरू सबै हेरिरहेका थिए, तर कोही पनि त्यहाँ हाम्रो मद्दत गर्न आएन। अनि मेरो अगाडि नै मेरो अजयको प्राण गयो, त्यसपछि मेरो पनि त्यही प्राण निक्ल्यो। यिनीहरूसँग बदला लिनको लागि म किचकन्डी बनेकी हुँ। यतिमा गाउँलेहरू पनि आइपुग्छन् अनि यो सुनेपछि हात जोडेर किचकनेसँग माफी माग्छन् सबैजना अनि भविष्यमा कहिले पनि यस्तो काम नगर्ने बाचा दिन्छन्। किचकनेज्यू, म गाउँको मुखिया हुँ, सबै गाउँलेहरूको तरफदेखि म माफी माग्दछु। हामीलाई माफ गरिसियोस् अनि म बाचा दिन्छु, आजपछि यो गाउँमा सबैजनाले सबैको मद्दत गर्नेछन्। यदि त्यो दिन कुनै पनि गाउँको मान्छेले हाम्रो मद्दत गरेको भएदेखि आज हामी जिउँदै हुन्थ्यौँ अनि मेरो मायादेखि मलाई यति टाढा हुन पर्थेन। मेरो माया अधुरो हुने थिएन अनि न त हाम्रो आमा बाउलाई यसरी बिना सन्तानको जिउन पर्थ्यो। अब म तिमीहरूलाई कहिल्यै माफ गर्दिन। नैना छोरी, मेरो मुख हेरेर गाउँलेहरूलाई माफी गरिदेऊ। हुन्न बाबुजी, यिनीहरूले गर्दा आज म किचकन्डी बने। जबसम्म पुरा यो गाउँको मान्छेहरूलाई म मार्दिन, तबसम्म मेरो आत्मालाई कहिल्यै शान्ति मिल्ने छैन। छोरी, माफी गरिदिने मान्छे नै ठुलो हुन्छ। मेरो लागि नभए पनि आफ्नो अजयको लागि माफी गरिदेऊ। छोरी, हामी सबै गाउँलेहरू मिलेर तिम्रो अनि अजयको आत्माको शान्तिको लागि हवन गर्नेछौँ, तिमीलाई मोक्ष दिलाउनेछौँ। यो सुनेपछि किचकनेले गाउँलेहरूलाई माफ गरिदिए। गाउँलेहरूले किचकने र अजयको आत्माको शान्तिको लागि मन्दिरमा हवन गराउँछन्। त्यसपछि किचकनेको आत्मालाई शान्ति मिलिहाल्छ। अब सबै गाउँलेहरू पहिलेको जसरी नै खुसहाल जिन्दगी जिइरहेका हुन्छन्। तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेमा हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोस् अनि साँच्चै भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।